आज यतिकै होस्टेल बस्न मुड नचलेर एकदम हेक्टिक भएर ट्याक्क कतै जाम भनेर निशान र म चाहिँ यता आउनु यहाँ घुम्दै माथिको होमस्टे जाने विचार गरेँ। अब होमस्टे कहाँ छ भने पनि थाहा छैन, यतिकै मान्छेलाई सोधेको भरमा यता र उति हिँड्दै आइरहेछौँ। हिँडेको हामी लगभग 1.5 घन्टा भयो, अझै 1 घन्टा लाग्छ अरे होमस्टे पुग्न। होमस्टे भन्छ ट्याक्कै कहाँ हान्दाखेरि ऊ त्यो डाँडाको टुप्पोमा हो अरे। अब हामी चाहिँ त्यतैतिर लाग्दैछौँ, धेरै रमाइलो भइरहेको छ, म सिनहरू पनि देखाउँछु। अहिले चाहिँ हामी यो घना जङ्गलको बाटोमा छौँ, ट्याक्क अब यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन उकालोतर्फ लागिरहेछौँ, अग्रसर हुँदैछौँ। हामी थाकिरहेछौँ तैपनि थकाइ महसुस भइरहेको छैन, थाकिरहेछौँ तैपनि थकाइ महसुस भइरहेको छैन। ट्याक्क अब यहाँबाट यस्तो मिठो भ्यू देखिन्छ, दसैँ नै आउनुलाग्छ, त्यही भएर सबैले ह्याप्पी दसैँ। धानको हरर बास्न आइरहेछ, ऊ त्यो चाहिँ सुन्दर बजार हो। हामी ट्याक्क यहीँ बस्छौँ, अहिले चाहिँ हामी यहाँ छौँ, एकदम सही छ मौसम पनि, न घाम न पानी, रोमान्टिक छ मौसम। के भन्छौ निशान? ल अब बाँकी भ्लग पछि। एकछिनलाई चाहिँ हाम्रो ध्यान भङ्ग भयो, किन भन्दाखेरि हामीले यस्तो दामी झरना देख्यौँ होइन, त्यहाँ यहाँबाट नदेखिन सक्छ, माथि बबाल झरना रहेछ, अनि हामी जानुपर्ने यो बाटो, तर यसो झरना जाम भन्ने हिसाबले हामी यहाँबाट अब झरना पुगिन्छ पुग्दैन नि थाहा छैन, हामी चाहिँ जाँदैछौँ। निशानु त्यता पुगिसके, म चाहिँ जाँदैछु, बाटो एकदम अप्ठ्यारो। हुन त मम्मीले नराम्रो बाटो नहिँड भन्नुभएको थियो, बाटो नराम्रो भए पनि म हिँडिरहेको छु। यहाँबाट ट्याक्क उकालो लाग्दैछु, अब टक्क झरना पुगेपछि आई विल कन्टिन्यू। फेरि कठिनाई पार गर्दै अहिले यस्तो डरलाग्दो ठाउँमा आएको छ। अझै हामीले तल बाटो देख्यो भन्दा अलिकति कम छ, अझै राम्रो झर्ना हामीले माथि देखे जस्तो लागेको छ, र हामी बिना कुनै तयारी बिना कुनै आइडिया हामी अगाडि बढिरहेको छौँ। सुगम खनालले अहिले बाटो लिड गरिरहेका छन्। बाटो निकै नै चिप्लो छ, अहिले खुट्टाले भर पाएकै छैन, अड्की अड्केको अड्कै छ पाइलाहरू, तर हामी निरन्तर झर्नै झर्ना बाटो हुँदै अगाडि बढिरहेका छौँ। कहाँ पुगिन्छ थाहा छैन, कस्तो अवस्थामा पुगिन्छ थाहा छैन, यहीँ हो जाउँ। सकिन्छ सकिन्छ, बरु चप्पल होला, के त्यसलाई उसमा बाँध न अघि मैले जसरी केमा बाँधेर यस्तोमा बाँध्ने क्या, बहुतै कठिन छ। यहाँ यो लिए नि त तिमी भिडियो हावा मान्छे, मलाई निकै नै कठिन भयो अब यहाँबाट उक्लिन, फोन सहित म कसरी उक्लियो। हामी यस्तो यस्तो बाटोबाट के देखिन्छ थाहा छैन, बबाल वर्थ इट। हामीले सुगम फनासे हार्डेस्ट टाइम गिभ्स द बेस्ट भ्यू। हामीले यस्तो कठिन कठिन बाटोबाट पार गरेर छिचलेर आइयो। मेरो हात लग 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 क्यामेरा छ, हामी आएको बाटो डिस्क्राइब गर त निशान, झर्नै झर्लिएर खसिएन एकदम खसायो त सिधै। हामी त यही हो चिप्लो ढुङ्गा, आमामामा यो बाटो आइयो, यहाँसम्म त गाई चेन चेन आइयो, यस्तो बबाल झर्रा छ। खास जान मन लागेको माथि ऊ त्यो देखेको त्यहाँ हो, त्यहाँ त एप्पिकै छ, त्यहाँ कसरी जाने भन्यो, निशान छोडिरहेछन्। चप्पल यहीँ राखौँ है, लिएर आऊ ल, तिमी माथि जाऊ अनि म फाल्छु। ओ काँडाले चिथोर यार, दुवैजना मूर्ख भएपछि यस्तो हुन्छ गाइस। हामी आखिर आइ यस्तो बाटो आएर अब त बब्बालै छ, के अब त बब्बालै छ, वे यस्तो हो र निशान,
उता फर्केर उता फर्केर उता फर्केर वे फाइनली आइयो मिशन हामी बाच्यो यार आज हामी बहुत मुश्किलले सम्म आइपुग्यो मुश्किलले आइयो हामी चाहिँ त्यो ऊ त्यो झर्नाबाट आखिर बाटो भेटेर नर्मल बाटो नै जोइन भयो म बिस्तारै होमस्टेतिर जान्छौँ हामी एकैछिन झर्ना जानले हामी भुलियो एकैछिन होइन दुई तिन थिइनै हो आधी घन्टा त भयो अब ट्याक्क होमस्टे जाने आनन्दले त्यहाँ बस्ने चिल गर्ने सुन्दर बजारको बजार अनि त्यसपछि यतापट्टि आएर चाहिँ यो सिउँडीबारको बजार यहाँबाट चाहिँ यो चाहिँ मर्स्याङ्गदी खोला र कतापट्टि छ हो पुल ए यो चाहिँ पुल मर्स्याङ्गदीको कमिलाको गोलो रहेछ यो चाहिँ लास्टै साह्रो मजबुत हुँदो रहेछ जति हाने पनि फुट्दैन यताबाट अब माथि रहेछ हामी चाहिँ रिपबाट फर्किँदैछौँ अब यो चाहिँ निशानलाई टोक्ने जुका अरे तिनवटाले एकैचोटि टोक्यो ढाडा जुको कहाँ छ निशान यहाँ छ यी तिनवटाले एकै ठाउँमा एकैचोटि टोकेछ ल हामी हिँड्दा हिँड्दै बाटो सक्यो हामी चाहिँ बाटो अब फर्किने होइन बाटो आफै बनाउने हो भने सिद्धान्तका साथ यो भिरबाट झर्न लगाइरहेछौँ विश अस लक गाइज सकिन्छ म कसरी आउने यार त्यहाँ गएर फसेको छ निशान चाहिँ मैले चाहिँ निशान पुगिन्छ भनेर फकाएर यो बाटो ल्याएको आखिर फसियो यस्तो भिरबाट त निशान झऱ्यो अब यहाँ कसरी झर्ने भन्ने म पनि यहाँसम्म ओए यहाँसम्म आइयो यो झारै झार आइयो यहाँ कसरी झर्ने